यूएसए गवर्नमेंट ले डीबी लोटरी प्रोग्राम अंतर्गत विश्वभरी का योग्य कंट्री हरेक वर्ष 55,000 योग्य व्यक्ति इमिग्रेन भिस्सा उपलब्ध कराते आक जसलाई ग्रीन कार्ड लोटरी भी भाई। इस पाली डीबी लोटरी फर्म भरने मिति यही अक्टोबर 6 तारीखदेखि शुरू भएर अंतिम मिति नोवेम्बर 9 तारीखसम्म तपाईले डीबी लोटरी फर्म भरी सक्नुपर्ने हुन्छ। तपाई डीबी लोटरी को नाम में डीबी पारदिन्छु भन्दै पैसा असुल्ने कुनै पनि व्यक्ति या संस्थाहरुको लोभ लालचमा परेर तिनीहरुको जालमा नफस्नु होला या डीबी फर्म भर्दा पैसा दिएर नभर्नु होला भन्ने आश्वासन दिन चाहन्छु किनभने यो तपाईको भाग्य चिट्ठा हो र डीबी लोटरी फर्म भर्दा एक पैसा पनि लाग्दैन यो बिल्कुलै फ्री हो। सो धेरै कुरा नगरी यो भिडियोमा प्रपर तरिकाले डीबी लोटरी फर्म कसरी भर्ने या डीबी लोटरी पार्ने चान्सेसलाई कसरी बढाउन सकिन्छ भन्ने बारेमा डिटेलमा बताउने छु। त आउनुस सुरु गरौँ। डीबी लोटरी फर्म भर्नुभन्दा पहिला के कुराहरुमा ध्यान दिनुपर्छ र के कस्ता कागजपत्रहरुको जरुरत पर्छ भन्ने बारेमा विस्तृत रूपमा जान्नको लागि यो भिडियो हेर्न नछुटाउनु होला अनि मात्र डीबी लोटरी फर्म भर्नु होला नत्र पछि तपाईलाई नै समस्या पर्ने छ। तपाईहरुलाई अझै सजिलोको लागि यहाँ लिस्ट गरेको विवरणहरुलाई राम्रोसँग पज गरेर पढ्नु होला। साथै मुख्य कुरा डीबी लोटरी फर्म एकचोटि मात्र सबमिट गर्न पाउनुहुन्छ। एकचोटि सबमिट गरेपछि एडिट गरेर सच्याएर बारम्बार सबमिट गर्नुभयो भने तपाईको एप्लिकेसन नै रिजेक्ट हुन्छ। मित्रहरु अब डीबी लोटरी फर्म भर्न यदि तपाईसँग कम्प्युटर या ल्यापटप छैन भने तपाई आफ्नो स्मार्टफोनको कुनै पनि इन्टरनेट ब्राउजर ओपन गर्नुहोस्। जस्तै मैले गुगलमा गएर एड्रेस बारमा टाइप गर्नेछु dbprogram.state.gov। तपाईले क्रोम ब्राउजरबाट पनि डीबी फर्म भर्न सक्नुहुन्छ। त्यसपछि यो इन्टरफेसमा तपाईले देख्न सक्नुहुन्छ इलेक्ट्रोनिक डाइभर्सिटी भिसा प्रोग्राम। तपाईले यो वेबसाइटमा क्लिक गर्नुपर्ने हुन्छ। मित्रहरु तपाईले यहाँनिर ध्यान दिनु होला आजकल डीबी लोटरी जस्तै देखिने धेरै फेक वेबसाइटहरू छन् त्यसमा नजानु होला त्यहाँबाट तपाई ठगिन सक्नुहुन्छ तपाईको डेटा लिक पनि हुने सम्भावना हुन्छ। त्यसकारण डीबी लोटरीको ओरिजिनल वेबसाइटको लिंक यसै भिडियोको डिस्क्रिप्सन बक्समा राखिदिएको छु। तपाईले त्यो लिंकमा क्लिक गरेर डीबी लोटरीको आधिकारिक वेबसाइटमा आउन सक्नुहुन्छ। ओके अब डीबी लोटरी फर्म भर्नको लागि या अप्लाई गर्नको लागि तपाईले यो इलेक्ट्रोनिक डाइभर्सिटी भिसा प्रोग्राम लेखेको वेबसाइटमा क्लिक गर्नुपर्ने हुन्छ। तपाई अब डीबी लोटरी फर्म भर्नको लागि यसको आधिकारिक वेबसाइटको पेजमा आउनुभयो र डीबी लोटरी सम्बन्धी डिटेलमा जानकारी लिन डीबी 2023 इन्स्ट्रक्सनमा क्लिक गरेर महत्त्वपूर्ण जानकारी लिन सक्नुहुन्छ। त्यसैगरी डीबी फोटो सम्बन्धी आवश्यक मापदण्ड जानकारी लिन यो फोटो इक्जाम्पलमा क्लिक गरेर फोटो सम्बन्धी महत्त्वपूर्ण जानकारी लिन सक्नुहुन्छ। अब डीबी लोटरी अप्लाई गर्नको लागि बिगिन इन्ट्री लेखेकोमा क्लिक गर्नुहोस् र यहाँ दिएको क्याप्चालाई हुभाउ नबिगारी यो बक्समा इन्टर गर्नुहोस्। यो क्याप्चालाई बुझ्नु भएन भने तपाईँले यो आइकनमा क्लिक गरेर रिफ्रेस पनि गर्न सक्नुहुन्छ। क्याप्चालाई इन्टर गरेपछि अब सबमिटमा ट्याप गर्नुहोस्। अब तपाईँले यहाँ डीबी लोटरीको फर्म देख्न सक्नुहुनेछ र यो फर्मलाई तपाईँले 30 मिनटभित्र भरेर सबमिट गरिसकेको हुनुपर्छ नत्र दिस साइट कान्ट बी रिच्ड भनेर यस्तो खालको मेसेज डिस्प्ले हुनेछ। तर तपाईँले चिन्ता नगर्नु होला। अब फर्म भर्दा पार्ट वानमा सुरुमा लास्ट फ्यामिली नेम भनेको छ। लास्ट फ्यामिली नेम भनेको तपाईँको लास्ट नेम अथवा थर राख्नु होला। फर्स्ट नेममा आफ्नो सुरुको नाम, मिडल नेममा तपाईँको बिचको नाम, यदि तपाईँको मिडल नेम छैन भने तपाईँले यसलाई ब्ल्याङ्क राख्न सक्नुहुन्छ। नम्बर दुई जेन्डरमा मेल फिमेल मध्ये आफ्नो क्याटेगोरी इन्टर गर्नुहोला। बर्थ डेट जन्मेको मितिमा, मन्थमा महिना, डेमा दिन, इयरमा जन्मेको साल क्रमशः इङ्ग्लिस डेटमा राख्नुहोला। नम्बर चार सिटी वेयर यु आर बर्न, तपाईँ जन्मेको नजिकको सिटीको नाम राख्नुहोला। नम्बर पाँच कन्ट्री वेयर यु आर बर्न, तपाईँ जन्मेको कन्ट्री कुन हो त्यो आफ्नो कन्ट्री यहाँ इन्टर गर्नुहोला। त्यसै गरी नम्बर सिक्सको अप्सनलाई भने तपाईँले केही पनि गर्नु पर्दैन किनभने यहाँ भनेको छ जस्तो कि के तपाईँ योग्य कन्ट्रीबाट दाबी गर्नुहुन्छ जहाँ तपाईँ जन्मनु भएको थियो भने समथिङ सोधेको छ र यहाँ बाई डिफल्ट एसमा टिक गरेको छ त्यसकारण तपाईँले यो अप्सनलाई केही पनि नगर्नु होला। नम्बर सातमा तपाईँले आफ्नो पासपोर्टको डिटेल दिनुपर्ने हुन्छ जसमा लास्ट फ्यामिली नेममा तपाईँको लास्ट नेम या थर राख्नुहोला। फर्स्ट नेममा आफ्नो नाम, मिडल नेममा बिचको नाम, यदि तपाईँको मिडल नेम छैन भने यसलाई ब्ल्याङ्क पनि राख्न सक्नुहुन्छ। त्यस्तै पासपोर्ट एक्सपाइरेसन डेटमा तपाईँको पासपोर्टको भ्यालिड डेट कहिलेसम्म छ
त्यो मन्थ डे र इयर क्रमशः इङ्ग्लिसमा भर्नुहोला। कन्ट्री अब्लिक अथोरिटी इस्युमा तपाईँको पासपोर्ट बनेको कन्ट्री या कुन देशबाट पासपोर्टको अथोरिटी इस्यु भएको त्यो देशको नाम राख्नुहोला। जस्तै कि मैले यहाँ नेपाललाई सिलेक्ट गरेँ। त्यस्तै मित्रहरू, यो बीको पासपोर्ट एक्जेम्पसनको अप्सनलाई तपाईँले केही पनि नगर्नुहोला। यो विशेष गरी पासपोर्ट इस्यु नहुने देशहरू या अन्य विविध कारणहरू यहाँ दिएको छ, यो अप्सनलाई तपाईँले छेडछाड केही पनि नगर्नुहोला र तपाईँ स्क्रोल डाउन गर्दै अलि चलाउनुहोस्। र अब यहाँनिर तपाईँले पहिले फाइललाई ग्यालेरीमा सेभ गरेर राख्नुभएको डिबी पासपोर्ट साइजको फोटोलाई अपलोड गर्नुपर्ने हुन्छ। अब यो पासपोर्ट साइजको फोटोको बारेमा डिटेलमा जानकारी मैले पहिले सुरुमै बताइसकेको छु। जस्तो कि यसको फाइल साइज 600x600 पिक्सल, व्हाइट ब्याकग्राउन्ड र दुवै कान देखिएको आदि हुनुपर्छ। अब फोटो अपलोड गर्नको लागि चुज न्यू फोटोमा क्लिक गरेर फाइललाई ग्यालेरीमा सेभ भएको तपाईँको पासपोर्ट साइजको फोटोलाई अपलोड गर्न सक्नुहुन्छ। नम्बर 9 मेलिङ एड्रेस, तपाईँलाई मेल या सम्पर्क गर्न सकिने सम्पूर्ण आफ्नो एड्रेसहरू एक्युरेट राख्नुहोला। तपाईँको एड्रेसको नाम चेन्ज भएको छ भने पनि तपाईँको सरकारी डकुमेन्ट जस्तै कि पासपोर्ट या नागरिकतामा भएअनुसारको एड्रेस नै राख्नुहोला। एको इन केस अफ यो अप्सन अप्सनलको रूपमा रहेको छ, तपाईँले यसलाई ब्ल्याङ्क पनि राख्न सक्नुहुन्छ। बीको एड्रेस लाइन नम्बर 1 तपाईँको सरकारी डकुमेन्टमा जस्तो एड्रेस छ त्यही एड्रेसलाई तपाईँले यहाँ इन्टर गर्नुहोला। सी एड्रेस लाइन 2 अप्सनलको रूपमा रहेको छ, यसमा तपाईँले केही नभए पनि हुन्छ। सिटी टाउनमा आफ्नो नजिकको सिटी या टाउनको नाम राख्नुहोला। त्यस्तै डिस्ट्रिक्ट, कन्ट्री, प्रोभिन्स र स्टेटमा तपाईँले आफ्नो डिस्ट्रिक्टको नाम राख्नुहोला। जस्तै कि मैले आफ्नो जिल्ला चितवनलाई इन्टर गरेको छु। पोस्टल कोड जिप कोडमा तपाईँको आफ्नो एरियाको पोस्टल कोड राख्नुहोला। यदि तपाईँलाई पोस्टल कोड थाहा छैन भने तपाईँले गुगलमा गएर आफ्नो एरियाको नाम र पोस्टल कोड टाइप गरेर आफ्नो एरियाको पोस्टल कोडको नम्बर पत्ता लगाउन सक्नुहुन्छ। त्यसपछि कन्ट्रीमा आफ्नो कन्ट्रीको नाम राख्नुहोला। त्यस्तै 12 कन्ट्री वेयर यु लिभ टुडे, मतलब तपाईँले यो फर्म अहिले कुन देशबाट भर्दै हुनुहुन्छ, अहिले तपाईँ कहाँ हुनुहुन्छ, त्यो कन्ट्रीको नाम राख्नुहोला। फोन नम्बर भने अप्सनलको रूपमा रहेको छ, तपाईँले आफ्नो फोन नम्बर पनि राख्न सक्नुहुन्छ या यसलाई ब्ल्याङ्क राख्न सक्नुहुन्छ। तर इमेल एड्रेस भने आफूले प्राय प्रयोग गर्ने भेरिफाइड इमेल एड्रेस राख्नुहोला र त्यही इमेल एड्रेसलाई कन्फर्म इमेल एड्रेसमा इन्टर गर्नुहोला। नम्बर 13 तपाईँको शैक्षिक योग्यताको इन्फर्मेसन दिनुपर्ने हुन्छ। यो 1 र 2 भने नेपालको परिप्रेक्ष्यमा त्यति सम्भव छैन। हाई स्कुल पास गरे पनि नगरे पनि तपाईँले डिबी लटरी फर्म त भर्न सक्नुहुन्छ, तर यसमा तपाईँको कामको सर्टिफिकेट या यसको छुट्टै मापदण्ड हुनुपर्छ। सो नेपालबाट डिबी फर्म भर्नको लागि भने तपाईँले प्लस 2 पास गरेकै हुनुपर्छ। अब प्लस 2 पास गर्नुभएको छ भने तपाईँले हाई स्कुल डिग्रीलाई सिलेक्ट गर्न सक्नुहुन्छ। त्यस्तै तपाईँले सिटिभिटी या चाहिँ सिएमए जस्ता कोर्स गर्नुभएको छ भने भोकेसनल स्कुललाई सिलेक्ट गर्न सक्नुहुन्छ। त्यस्तै प्लस 2 क्लियर, ब्याचलर क्लियर छैन भने तपाईँले सम युनिभर्सिटी कोर्सलाई सिलेक्ट गर्न सक्नुहुन्छ। त्यसै गरी ब्याचलर लेभलको डिग्री क्लियर छ भने तपाईँले युनिभर्सिटी डिग्रीलाई चुज गर्न सक्नुहुन्छ। यसरी नै यहाँ दिएका शैक्षिक योग्यताहरूबारे तपाईँ जस्तो एउटा शिक्षित व्यक्तिलाई पक्कै पनि थाहा नै होला। तपाईँले आफ्नो शैक्षिक योग्यता जे छ त्यो कुनै पनि सिलेक्ट गर्न सक्नुहुन्छ। नर्मली नेपालबाट डिबी लोटरी फर्म भर्नको लागि तपाईँले प्लस 2 पास गरेको हुनुपर्छ। यदि तपाईँ प्लस 2 पास हुनुहुन्छ भने हाई स्कुल डिग्रीलाई सिलेक्ट गर्नुहोला, जस्तै कि मैले हाई स्कुल डिग्रीलाई सिलेक्ट गरेँ। त्यसरी लास्ट अप्सन छ नम्बर 14, तपाईँले आफ्नो वैवाहिक स्थितिको जानकारी दिनुपर्ने हुन्छ, जसमा तपाईँ सिङ्गल, विवाहित, डिभोर्स, विधवा के हो त्यो तपाईँले आफ्नो वैवाहिक स्थितिको जानकारी दिनुहोला। यदि तपाईँ पति या पत्नीमध्ये युएसएमा बस्दै आउनुभएको छैन र त्यहाँको सिटिजनसिप लिनुभएको छैन भने यो नम्बर 2 सिलेक्ट गर्नुहोला। यदि अब त्यस्तो कन्डिसन छ भने तपाईँले फेरि यो नम्बर 3 सिलेक्ट गर्नुपर्ने हुन्छ। र यहाँनिर मुख्य कुरा के छ भने यदि तपाईँ विवाहित हुनुहुन्छ भने अर्को पार्ट 2 डेरिभेटिभ्स भन्ने फर्म ओपन हुनेछ र त्यो फर्ममा तपाईँले यदि पति भए पत्नी र पत्नी भए पतिको सम्पूर्ण विवरण र 21 वर्षभन्दा मुनिका बच्चाहरू भए बच्चाहरूको एड्रेस, नाम, डेट अफ बर्थ आदि सम्पूर्ण विवरणहरू खुलाउनु पर्ने हुन्छ। अहिले मैले गो ब्याक टु पार्ट 1 क्लिक गरेर अघिल्लो पेजमा ब्याक आउनेछु र यहाँ मैले अनमेरिडलाई टिक गरेँ। त्यसपछि यहाँ तल यदि विवाहित हुनुहुन्छ भने यो बच्चाको सङ्ख्या यहाँ भर्नुहोला र अहिले मैले यसलाई ब्ल्याङ्क राखेँ र एकचोटि फेरि भरेको सम्पूर्ण विवरणलाई राम्रोसँग चेक गरेर कन्टिन्यूमा क्लिक गर्नेछु। पार्ट 1 इन्टेन्ट इन्फर्मेसन, मतलब तपाईँले अहिलेसम्म भर्नुभएको सम्पूर्ण विवरणहरू यहाँ डिस्प्ले हुनेछ। सबमिट गर्नुभन्दा पहिला तपाईँले भर्नुभएको इन्फर्मेसनहरूलाई राम्रोसँग एक एक गरेर चेक गर्नुहोला, किनभने एकचोटि सबमिट गरिसकेपछि रिपिट गरेर फर्म भर्न पाउनुहुन्न, डिस्क्वालिफाइड हुनेछ। यदि गलत इन्ट्री गर्नुभएको छ भने सबमिट गर्नुभन्दा पहिला तपाईँ फेरि यो गो ब्याक टु पेज 1 क्लिक गरेर
अगाडिको पेजमा जान सक्नुहुन्छ र त्यसलाई सच्याउन सक्नुहुनेछ र फेरि कन्टिन्यू गरेर यो पेजमा आउन सक्नुहुनेछ। तर अहिले मैले भरेको विवरणहरू सबै ठिक छ, सबै विवरण ठिक लागेको हुनाले अब मैले यो सबमिटमा क्लिक गर्नेछु। सबमिट गरेपछि ल हेर्नुहोस् सक्सेस भन्ने मेसेज डिस्प्ले भएको देख्न सक्नुहुन्छ र माथि यहाँनिर जस्तो कि डिभी 2023 सबमिसन कन्फर्मेसन इन्ट्री रिसिप्ट। अब यो मेरो कन्फर्मेसन नम्बर हो, यो कन्फर्मेसन नम्बरलाई तपाईँले स्क्रिनसट गरेर सेभ गरेर राख्नुहोला, जुन पछि डिभी रिजल्ट हेर्नको लागि यो कन्फर्मेसन नम्बरको जरुरत पर्दछ।